आज के इस एक दिन मंगल प्रेसिडेंट कार्यक्रम का सवाल है जो प्रमुख अतिथि प्रेसिडेंट दलाल मेसी जी, विशिष्ट अतिथि केंद्रीय सचिव संतोष तामाङ जी, केन्द्र सभा का मित्र, प्रदेश सभा आने भाग अतिथिजी, जिला नगर लगायत संपूर्ण शहर तबका आने भाग संपूर्ण कार्यकर्ता साथी, मेरे न्यानो अभिवादन सब जय मंगल। आज यहाँ हामीले आफ्नो कुरा राख्नु भन्दाखेरि पनि प्रेसिडेंट जूबाट नै केही महत्त्वपूर्ण कुराहरू, केही महत्त्वपूर्ण सन्देशहरू नै सुनौँ भनेर नै हामी उपस्थित भएका छौँ। हामीले भन्नुपर्ने कुराहरू धेरै भए तापनि यतिखेर यो क्षणमा हामीले प्रमुख अतिथिजूबाट महत्त्वपूर्ण कुराहरू सुन्नु र सुनाउनु नै एकदमै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र प्रभावका साथीहरूले भनिसक्नु भएको छ, निर्वाचन नजिकिँदैछ, निर्वाचनको निमित्त हामी राजनीति गरेको भनेको भविष्यमा गएर नेता हुनको लागि नै राजनीति गरेको हो। त्यस कारणले गर्दाखेरि हामी राजनीति किन गरिरहेका छौँ त भन्दाखेरि, हामी भविष्यमा नेता बन्नको लागि, प्रेसिडेन्टज्यूले बेला बेला भन्नुहुन्छ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता त भइसक्यौँ, र हामी देशकै नेता हुनको लागि, जनताको नेता हुनको लागि हामीले निर्वाचनहरूमा एउटा राम्रो परिणाम, राम्रो नतिजा निकाल्न आवश्यक छ भनेर भनिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि आगामी निर्वाचनहरूको निमित्त म विगतको निर्वाचनहरूमा झापाको क्षेत्र नम्बर 3 उठिरहेको भएको कारणले गर्दाखेरि म फेरि पनि यही भेलाबाट साथीहरूलाई भन्न चाहन्छु, प्रदेश सभाको पदाधिकारीहरूलाई भन्न चाहन्छु, जिल्ला सभाको पदाधिकारी साथीहरूलाई भन्न चाहन्छु, र क्षेत्र नम्बर 3 रहने पदाधिकारी साथीहरूलाई भन्न चाहन्छु, र म स्वयं पनि हामीले निकट भविष्यमै बसेर एउटा प्रदेशले पनि यसमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, जिल्लाले पनि निर्वाह गर्नुपर्ने हुन्छ, हामी सबैले क्षेत्र नम्बर 3 बस्ने साथीहरूले एउटा भेला राखेर एउटा निष्कर्षमा पुगौँ, आगामी निर्वाचनमा को कुन कुन क्षेत्रबाट निर्वाचनमा भाग लिने, कुन कुन ओहदामा भाग लिने, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने कि त्यहाँ रहेको 2 प्रदेश सभाको निर्वाचनहरूमा भाग लिने कि त्यहाँनिर गठन भएको हाम्रो नगरपालिकाको निर्वाचनमा भाग लिने कि विभिन्न वडाहरूमा त्यसको अध्यक्षमा भाग लिने कि सदस्यमा भाग लिने कि, यो विषयमा हामीले चाँडोभन्दा चाँडो हामीले एउटा निर्णय गर्नुपर्ने हुन्छ। निर्णय यसकारणले गर्नुपर्ने हुन्छ कि त्यहाँनिर ऊ म यो क्षेत्रको चाहिँ भोलिको दिनमा उम्मेदवार बन्दैछु है भनिसकेपछि उसले अहिलेदेखि नै उसले एक्सर्साइज गर्न थाल्छ, अभ्यास गर्न थाल्छ, किनकि आज हामी एकदम स्ट्रगलको फेजमा छौँ, हामी सङ्घर्षको मैदानमा छौँ, यो आज मात्रै होइन निकै लामो समयदेखि भइरहेको छ। यो सङ्घर्षको दौरानमा बहुत कम्ती मान्छे मात्रै अगाडि बढ्छ, म यो क्षेत्रको निर्वाचनको उम्मेदवार बन्छु भनेर, किनकि यतिखेर हामी कन्फर्म छैनौँ, हामी जित्छौँ या हार्छौँ कुनै ग्यारेन्टी छैन नि त, तर भोलि हामी जित्छौँ भन्ने परिस्थिति आयो भने जो पनि उठ्नको लागि तयार हुन्छ होइन, जसले पनि हामीलाई आर्थिक सहयोग गर्नको लागि तयार हुन्छ, तर यतिखेर धेरै कम मान्छेले मात्रै दिल खोलेर अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि यतिखेर नै हामी को व्यक्तिहरू निस्वार्थ ढङ्गले एमएनएको लागि छाती चाक्लो पारेर आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढ्न चाहन्छ, त्यो साथीहरूलाई पनि आजकै दिनदेखि हामीले पहिचान गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि भोलिको दिनमा त एउटा रुखको ठुटा हामीले उभ्यायौँ भने पनि त्यसले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट निर्वाचन जित्छ भन्ने मलाई विश्वास छ होइन। त्यस कारणले गर्दाखेरि यो चाँडोभन्दा चाँडो एउटा भेला डाकौँ होइन, प्रदेशले डाके पनि भयो, जिल्लाले डाके पनि भयो, हाम्रो प्रदेश क्षेत्र नम्बर 3 रहने साथीहरू कसैले, मैले त भनिरहेको छु, तपाईँले डाकेर भेला डाकेर एउटा हामी छलफल गरौँ, निष्कर्ष निकालौँ, कसरी जाने होइन, को उठ्ने, कहाँ कहाँबाट उठ्ने भन्ने हामीले चाँडोभन्दा चाँडो निष्कर्ष निकालौँ भन्ने म तपाईँलाई पहिलो नम्बरमा म आग्रह गर्न चाहन्छु। र अर्को नम्बरमा कुरा के छ भने, डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो देखिने शत्रुभन्दा नदेखिने शत्रु चाहिँ भयङ्कर हुन्छ भनेर भन्नुहुन्थ्यो, बाहुन छेत्री त हाम्रो साझा शत्रु हो नै, तर बाहुन छेत्रीले अहिलेसम्म हामीलाई केही गर्न सकेको पनि छैन, तर आजको दिनसम्म, विगतदेखि आजको दिनसम्म जति पनि दुःख हामीले पाइरहेका छौँ, हामी जस्तै अनर भएका, हामी जस्तै बोली बोल्ने होइन,
नक्कली मङ्गोलहरुले नै हामीलाई दुःख दिइराखेको छ त्यसकारणले गर्दाखेरि त्यो त्यो हामीले नदेखिने शत्रुहरुलाई चाहिँ अलिकति मेन रूपमा हैन हामीले सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ चनाको रहनुपर्ने हुन्छ सतर्क रहनुपर्ने हुन्छ हैन किनभने हाम्रै जस्तो बोली बोल्ने हाम्रै जस्तो अनुहार बोकेको मान्छेहरुले नै किनभने यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा एमएनओको विरुद्धमा एमएनओको झण्डाको विरुद्धमा एमएनओको चुनाव चिन्ह कुखुराको भालेको विरुद्धमा कसैले एक शब्द बोले भने पनि पैसा पाउने परिस्थिति छ जस्तो लाग्छ मलाई यतिखेर हैन एमएनओको विरुद्धमा बोले बोलेपछि उसले गोजी भर्ने खालको परिस्थिति छ यतिखेर त्यसकारणले गर्दाखेरि हामी म आम जनतालाई पनि म आग्रह गर्न चाहन्छु कि हाम्रै जस्तो अनुहार परेकोहरू जो चाहिँ यो झन्डाको विरोध गरिरहेछ हाम्रो चुनाव चिन्ह कुखुराको भालेको विरोध गरिरहेछ मङ्गोल नेसनल अर्गनाइजेसनको विरोध गरिरहेछ तर गोपाल गुरुङको नाम लिन छोड्दैन त्यस्तो व्यक्तिहरूलाई म त्यस्तो व्यक्तिहरूबाट सतर्क हुनको लागि म आग्रह गर्न चाहन्छु जनजातिहरू विशेष गरी एमएनओको विरुद्धमा जनजातिहरू नै खडा गरिएको छ यसो हेर्दाखेरि तपाईँ हाम्रै जस्तो अनुहार परेको तपाईँ हाम्रै जस्तो भाषा बोल्ने मान्छेहरू छ होइन तर जनजातिहरूलाई हामीले पहिचान गर्ने एउटा आधार चाहिँ के छ भने जनजातिहरू कहिले पनि बाहुनवादको विरोध गर्छ बाहुनको विरोध गर्छ तर क्षेत्रीको विरोध गर्दैन किन क्षेत्रीको विरोध गर्दैन त भन्दाखेरि क्षेत्रीहरूद्वारा परिचालित हो जनजातिहरू भनेको दरबारीहरू हो होइन हिजोको दरबार त छैन उनीहरूको मालिक त छैन तर पनि हिजोको भूत दरबारको चिङ्नाहरू भएको कारणले गर्दाखेरि र दरबारीहरू भनेको क्षेत्रीहरू भएको कारणले गर्दाखेरि यो आदिवासी जनजातिहरू मूलवासी मङ्गोलै भने पनि तिनीहरू चाहिँ भित्री रूपमा चाहिँ आदिवासी जनजातिसँग साँठगाँठ गर्ने आदिवासी जनजातिको नेताहरूसँग चाहिँ हिमचिम बढाउने सङ्गत गर्ने व्यक्तिहरू हुन्छ र यिनीहरू चाहिँ बाहुनवादको विरोध गर्छ बाहुनको विरोध गर्छ तर क्षेत्रीको विरोध गर्दैन यो कुरा पनि आम जनतालाई म पहिचान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र विशेष कुराहरू त अब प्रेसिडेन्टज्यूबाट हामीले सुन्छौँ नै यति भन्दै म आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु जय मङ्गल